नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। भेरी अस्पतालको क्वार्टरमा आगो बालेर सुतेका एकै परिवारका 4 जनाको मृत्यु, निसासिएर मृत्यु भएको चिकित्सकको अनुमान। आज पनि उच्च पहाडी र हिमाली भेगमा हिमपात, पश्चिमी न्यूनचापीय वायु को प्रभाव भोलिसम्म कायम रहने, देशभर चिसो बढ्यो। मुगु सदरमुकाम गमगढी बजारको ढलका कारण इम गाउँ पहिरोको जोखिममा, विकासका नाममा विपत्ति निम्त्याउने काम भएको स्थानीयको गुनासो। र सप्तकोशीले बगाएर बगरमा परिणत जग्गामा किसानले फलाए सुन कागती, मेहनत गरे बालुवामै पनि खेती गर्न सकिन्छ भन्ने प्रमाणित। अब न्यूज विस्तारमा। नेपालगञ्ज स्थित भेरी अस्पतालको क्वार्टरमा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। अचेत अवस्थामा फेला परेका अन्य 3 जनाको उपचार भइरहेको छ। अस्पतालको क्वार्टरमा बसेका कार्यालय सहयोगी धनप्रसाद भट्टराई र उनका परिवारका सदस्यको मृत्यु भएको हो। कालीकोट खाडाचक्र घर भएका धनप्रसाद, उनकी आमा, दिदी र 3 महिने छोराको मृत्यु भएको हो। धनप्रसाद की श्रीमती, 3 वर्षीय छोरा र भाई अचेत अवस्थामा फेला परेकामा 2 जनाको अवस्था गम्भीर छ। कोठामा कोइला बालेर त्यसले गर्दा कार्बन मोनोक्साइड निस्केर चाहिँ बन्द कोठाभित्र झ्याल ढोका बन्द भएपछि त्यसले गर्दाखेरि चाहिँ श्वास प्रश्वास समस्या भएर मृत्यु भएको घटना भएको जस्तो देखिन्छ। परिवारका 7 सदस्य अस्पताल परिसरमै रहेको क्वार्टरको एउटा कोठामा सुतेका थिए। आज बिहान अबेरसम्म पनि ढोका नखुलेपछि प्रहरी टोलीले ढोका खोल्दा सबै बेहोस अवस्थामा भेटिएका हुन्। कोठामा न्यानो बनाउन टिनको बट्टामा आगो बालेको पाइएको छ। झ्याल ढोका बन्द भएकाले उनीहरूको निसासिएर मृत्यु भएको अनुमान छ। मौसममा आएको परिवर्तनसँगै वर्षा र हिमपात भएपछि देशभर चिसो बढेको छ। मंगलबार रातिदेखिको वर्षा र हिमपातले चिसो बढाएको हो। बिहिबार आकाश केही खुले पनि उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भइरहेको छ। हिमपातका कारण जनजीवन कष्टकर बनेको छ। हिउँदे वर्षा र हिमपातले किसानलाई भने खुसी तुल्याएको छ। पश्चिमी न्यूनचापीय प्रणाली सक्रिय हुँदा बुधबार दिनभर नै देशका पूर्वी, मध्य र सुदूर क्षेत्रका पहाडी र हिमाली भेगमा वर्षा भयो। वर्षासँगै धेरै ठाउँमा हिमपात भएपछि चिसो बढेको छ। म्याग्दीको धौलागिरी गाउँपालिकामा हिउँमा फसेर 3 जना सम्पर्कविहीन भएका छन्। कर्णालीको डोल्पा, हुम्ला, जुम्ला, मुगु, कालीकोटमा आज पनि बाक्लो हिउँ परेको छ। ती जिल्लामा तापक्रम माइनसमा छ। गण्डकीका हिमाली जिल्ला मनाङ, मुस्ताङ तथा उच्च पहाडी जिल्लामा आज पनि हिउँ परेको छ। यस्तै बाजुरा, सदरमुकाम, मार्तडी सहित उच्च हिमाली क्षेत्रमा पनि हिमपात भएको छ। हिउँका कारण बाजुराको मुख्य राजमार्ग साँफे मार्तडी सहित ग्रामीण भेगका सडक अवरुद्ध भएका छन्। मार्तडी कोल्टी सडक खण्डमा पर्ने बडीमालिका र बुढीनन्दा नगरपालिकाको पोखरे लेकमा भारी हिमपात हुँदा यस क्षेत्रको यातायात अवरुद्ध भएको छ। वर्षाका कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको कावसोतीमा बुधबार बिहानदेखि अवरुद्ध सडक अझै सञ्चालनमा आउन सकेको छैन। सडक अवरुद्ध भएपछि साना सवारी तथा बस कावासोतीदेखि दक्षिणतर्फ पिठौली हुँदै र उत्तरतर्फ रिष्टेपानी हुँदै आवत जावत गरिरहेका छन्। यस्तै गोर्खाका हिमाली तथा उच्च पहाडी क्षेत्रमा पनि बाक्लो हिमपात भएको छ। मुख्य गरी उत्तरी क्षेत्रमा पर्ने धारचे र चुन्नुम्री गाउँपालिकाका अधिकांश स्थानमा हिमपात भएको छ। हिमपातका कारण जनजीवन कष्टकर भए पनि खेती मौलाउने अपेक्षामा भने उनीहरूमा खुसी छाएको छ। हिमपातले पूर्वी पहाडी जिल्ला पनि प्रभावित बनेको छ। रामेछापको उमाकुण्ड, सैलुङ लगायतका क्षेत्रमा आज पनि बाक्लो हिउँ परेको छ। यस्तै शङ्खसभाको उत्तरी क्षेत्र चीनको सिमानामा रहेको किमाथान्कामा लगातार 3 दिनदेखि परेको हिउँले जनजीवन प्रभावित भएको छ। हिउँ यो अघिल्लो वर्षभन्दा पनि यो वर्ष चाहिँ निकै बढी परेको छ। गैराती भन्दा पनि अस्तिको दिनदेखि परेको, हिजो पनि रातभरि परेकोले गर्दाखेरि गाईबस्तु पालनहरू कुनै ठुलै सबै समस्यामा छ। अनि मान्छेहरू आवाज जावत गर्न गाह्रो छ। सबैले खाद्यान्नहरू पुर्याउन गाह्रो भएको छ। घरबाट बाहिर निस्किन पाएको छैन। अब घरहरू पनि अब अझै पनि चाहिँ हिउँ खप्यो भने घरहरू पनि कुच्चिने सम्भावना चाहिँ देखिरहेको छ। बुधबारको तुलनामा मौसममा केही सुधार आए पनि जनजीवन सामान्य बन्न सकेको छैन। हिउँका कारण पशु चौपाए गोठमै थुन्नु परेको छ भने ग्रामीण सडक अवरुद्ध छन्। चिसोका कारण प्रदेश २ का धनुषा, सिराहा, सप्तरी लगायतका जिल्ला पनि प्रभावित बनेका छन्। मुख्य गरी विपन्न र न्यून आय भएका समुदाय बढी समस्यामा छन्। हिमपातका कारण चिसो बढेपछि डडेलधुरा, मनाङ, म्याग्दी, खोटाङ, शङ्खुवासभा लगायतका जिल्लामा कतिपय पालिकाले एक साताका लागि विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। गुरुङ समुदायले नयाँ वर्षको रूपमा धुमधामसँग तम्बु लहसार पर्व मनाएका छन्। गुरुङ समुदायको बाहुल्य रहेको गण्डकी प्रदेशका कास्की, लमजुङ लगायतका जिल्लामा सांस्कृतिक पर्व लहसार धुमधामसँग मनाइएको हो। पुष 14 गते राति 12 बजेदेखि गुरुङ समुदायको नयाँ वर्गचक्र फेरिएको छ। गुरुङ जातिका 12 वर्गचक्र मध्ये यो वर्षको पुष 15 देखि गाई वर्गलाई बिदा गरेर बाघ वर्गको सुरुवात भएको छ। यही खुस्यालीमा गाउँदेखि शहरसम्मका गुरुङले लहसार मनाइरहेका छन्। पुष 15 मा गुरुङ समुदायले विशेष पर्वको रूपमा लहसार मनाउँछन्। सांस्कृतिक पर्व लहसार पहिचानको पर्व बनेको छ। लहसारमा विदेशीका आफन्त घर फर्किन्छन्, इष्टमित्र भेटघाटका लागि आउँछन्। गुरुङहरुको जन्मदेखि मृत्युसम्मका सबै कर्ममा लहो अर्थात् वर्गको महत्त्व भएकाले लहसारलाई ठूलो पर्वको रूपमा मनाउने गरेको तम्बु समुदायका व्यक्तिहरू बताउँछन्। लहसार भन्नाले नयाँ भन्ने बुझ्छौं, ताकि जसको मतलब हो कि हामी गुरुङहरुको चाहिँ यो नयाँ वर्ष, ताकि हामी पुष 15 चाहिँ गुरुङहरुको नयाँ वर्षको रूपमा चाहिँ हामीले मान्दै आएको छ। जुन हाम्रो लागि यो दिन, यो वर्ष, यो पुष 15 चाहिँ हाम्रो लागि महत्त्वपूर्ण रहेको छ। पारिवारिक मिलन, आशीर्वाद दिने तथा लिने गरी मनाउने लहसार पछिल्लो समय समूहगत रूपमा नाचगान र स्यौके अर्थात् भोज भतेर कार्यक्रम गरी मनाउने गरिएको छ। लहसारकै दिन प्राय सबैले मौलिक पोशाक लगाउँछन्। विकास आवश्यकता हो, तर कतिपय ठाउँमा सोही विकास विपत्ति बनिदिन्छ। यस्तै विपत्ति हिजो आज मुगुको छायानाथ रारा नगरपालिकामा पर्ने इम गाउँले भोग्दैछ। गमगढी बजारको ढल इम गाउँ हुँदै कडाली नदीमा मिसिने भएपछि अहिले सो गाउँ नै पहिरोको उच्च जोखिममा परेको छ। गमगढी बजारको न्यू रोडदेखि बस पार्कसम्मको ढल व्यवस्थित नहुँदा यो समस्या देखा परेको हो। गाउँको माथिल्लो भागबाट केही वर्ष अघि मात्र सोरु गाउँपालिकासम्म मोटर बाटो निर्माण भएको थियो, तर सो बेला ढल निर्माणमा ध्यान दिइएन। अहिले बाटो छेउैबाट बग्ने ढल सहितको पानीले वर्षेनी माटो बगाइरहेको छ। यो घर जान्छ कि भनिकन यो माथिको पानीले पारिदो त जग्गा गयो, त्यो सारा जग्गा त्यो हामी त्यहाँ रोपनी थियो त्यो सबै बाइगयो। अहिले त्यो तमा हामीले बाली पनि लाउन सकेका छैनौँ, के गर्न छैनौँ। फेरि अब यो रोड काटेर यो रोडको पानीले यो गाउँ पस्या छ। हाम्रो समस्या के हो भनेपछि यो मुख्य हामीकन ढल माथि सिराना ढल फाले, यो माथि यो आएदै यो माथि यो ऊ बसेदै गडीको त्यो ऊ बसेदै हामीकन धेरै बजार बसेदै धेरै हामीकन पढ्नुका भयो। ने माथि ढल फाले, ने पुरिदो ढल आउने पारिदो, त्यो ढल आएर हामीकन सारा जग्गा लियो। पहिरोको जोखिम बढ्दै गएको इम गाउँमा बर्खाको बेला बग्ने पानीले खेतीयोग्य जमिन पनि बगाउँदैछ। उत्पादनले जेन तेना 6 महिना पुर्याउने उनीहरूलाई अहिले 3 महिना पुर्याउन पनि मुस्किल पर्छ। समस्या समाधानका लागि बारम्बार स्थानीय सरकारको ध्यानाकर्षण गराए पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। अनि सबै त्यस्तै छ, सबै हाम्रो बगेर गएको छ। किन भन्दाखेरि पहिला बाबुबाजेले यता पनि रोपनी गर्नुहुन्थ्यो अरे, उता पनि रोपनी गर्नुहुन्थ्यो अरे, धेरै हुन्थ्यो होइन। हामीहरूले कुनै पनि सर व्यवसायहरू होइन बाबुबाजेले नगर्ने होइन, अन्तका मान्छेहरूलाई होइन यही थातीले नै पहिला पाल्यो भन्ने कुरा सुनिन्थ्यो। अब अहिले हामीहरूको होइन पालामा के छ भन्दाखेरि सबै बगेर गयो, केही पनि छैन। आफूलाई पनि होइन 6 मास पनि धौधौ नै हुन्छ खाना। गाउँको समस्या सर यस्तै छ, अब कुनै राज्यले पनि हेरेको छैन, कुनै नगरले उसले पनि हेरेको छैन। यस्तै पारिदो खोलो बगिरहेछ, माथि गाउँमाथि पनि पहिरो आइरहेछ रोडको पानीले। अहिले सब जग्गाहरू बगाएर तल सब खतम पारिदियो, फेरि जोखिम भइरहेछ यो गाउँ भनेर अहिलेसम्म कोहीले पनि यहाँ हेरेको छैन। अब यो बजार एरिया नजिकको गाउँ छ हाम्रो गमगढी, यो इमा गाउँ भनेपछि अहिलेसम्म कुनैले पनि यो हेरेको छैन। आफैले भोट खसालेर जिताएका जनप्रतिनिधिले पनि इम गाउँको भविष्यप्रति चिन्ता नलिएको स्थानीय बताउँछन्। नजिकै रहेको गमगढी बजारमा दैनिक देखिने जनप्रतिनिधि निर्वाचन सकिएको 4 वर्षसम्म इम गाउँ नझरेको उनीहरूको भनाइ छ। यो कोले कसैले दिए छैनन्। हामी नगरमा पनि गयौं, मधि कनकम पनि गयौं, कसैले दिए छैनन्। अब अहिले यो राज्यले केही व्यवस्था गरिदिए भए हुने थियो भन्ने म यही आग्रह गर्दछु। हामी गरिब हौ भने कोहीले कति पनि कहाँ क्या गरेर भने नि हाम्रो सारा खोलो बगिया यो खोलो बगिया हाम्रो जग्गा मात्र रोडमा आयो हामीले क्या गर्ने त भने हामीले मान्ने जनताले इमा गाउँ जनताले मान्ने त उनी व्यवस्था भइसकेको छ नि हाम्रो जनताले मान्ने इमा गाउँमा 32 घरधुरी रहेको इम गाउँ विकासको बाटोमा रहेको गमगढीको ढल बोक्न बाध्य छ। तर अस्तित्व बचाउन गरिएका हर सम्भव प्रयास असफल हुँदै गएपछि चिन्ता पनि बढ्दो छ। खाल्डो खनेर घर पुर्ने नेपालको प्रवृत्तिमा सुधार नभए विकासको नाममा इमगाउँ जस्तै धेरै ऐतिहासिक बस्तीको अस्तित्व समाप्त हुनेछ। ग्यालेक्सी फोकेका लागि मुगुबाट प्रकाश देवकोटाको रिपोर्ट। किसानको समस्या समाधानमा सरकार गम्भीर नबनेको भन्दै जनमत पार्टीले अनिश्चितकालका लागि पूर्व पश्चिम राजमार्ग बन्द आह्वान गरेको छ। तराईमा जारी आन्दोलनलाई किसानको आन्दोलन भनेको जनमत पार्टीले दिउँसोको समयमा पूर्व पश्चिम राजमार्गमा गाडी चल्न नदिने बताएको हो। माग सम्बोधनमा सरकारले व्यवस्था गरेको, वार्ता समिति बनाउन चासो नदिएको, ज्ञापन पत्र लिन अस्वीकार गरेको, आन्दोलनमा व्यापक दमन गरेको लगायत आरोप सो पार्टीको छ। आफूहरूले अघि सारेका 7 बुँदे माग सम्बोधनमा सरकार गम्भीर नबनेपछि आन्दोलनका थप कार्यक्रम ल्याउन बाध्य भएको अध्यक्ष सिके राउतको विज्ञप्तिमा उल्लेख छ। यस्तै सो पार्टीले आजबाट तराईका जिल्लामा संघीय मन्त्रीहरू उपस्थित रहने कार्यक्रममा विरोध प्रदर्शन गर्ने जनाएको छ। थप आन्दोलन हुने आकलन गर्दै स्थानीय प्रशासनले सर्लाहीको ईश्वरपुर क्षेत्रमा निषेधाज्ञाको समय बढाउँदै लगेको छ। ईश्वरपुरमा गस्तीमा रहेको प्रहरी भ्यानको ठक्करबाट एक व्यवसायीको मृत्यु भएको विषयलाई लिएर भएको प्रदर्शन उग्र बन्दै गएपछि प्रशासनले मंगलबार दिउँसो 3 बजेदेखि लगातार निषेधाज्ञा जारी गर्दै आएको हो। हिजो साँझ 7 बजे सकिएको निषेधाज्ञा प्रशासनले 24 घण्टाका लागि थप गरेको छ। प्रमुख जिल्लाधिकारी थानेश्वर गौतमले एक सूचना जारी गर्दै आज साँझ 7 बजेसम्म कुनै किसिमको भेला हुन, बाहिर हिड्डुल गर्न, राजनीतिक सभा, जुलुस तथा गतिविधि गर्न नपाउने उल्लेख गरेका छन्। आइतबार राति इलाका प्रहरी कार्यालय केशरगञ्जको गस्तीमा रहेको प्रहरी भ्यानको ठक्करबाट स्थानीय रामकुमार महतोको मृत्यु भएपछि ईश्वरपुर अशान्त बनेको हो। 2065 सालको भदौ 2 गते सप्तकोशी नदी पूर्वी तटबन्ध भत्काएर गाउँ पसेपछि सुनसरीको पश्चिम क्षेत्रका हजारौं स्थानीयको उठीवास भयो। हजारौं बिघा खेतीयोग्य जमिन बगरमा परिणत भयो। आम्दानीको एकमात्र स्रोत जमिन नै नरहेपछि उनीहरूको दिनचर्या नै कष्टकर बनेको थियो। तर विपदको 13 वर्षपछि भने अहिले उनीहरू सोही बगरलाई आम्दानीको प्रमुख माध्यम बनाउन थालेका छन्। बालुवामा लगानी गरेर उनीहरूले आफ्नो घर खर्च मात्रै चलाएका छैनन्, नमुना कृषकको उपमा समेत पाएका छन्। यी हुन् कोशी गाउँपालिका 5 का असगर अली। बाढी आउनुभन्दा अघिसम्म 4 बिघा जमिनमा उनले वार्षिक 400 मन धान उत्पादन गर्थे। तर 13 वर्ष अघि कोशी नदीले परिवार बस्ने घर सहित खेतीयोग्य जमिन नै बगाइदियो। आँखाले भ्याएसम्मको आफ्नो जमिन 81 बगरमा परिणत भएपछि पुरपुरोमा हात राखेर 1 दशक बिताएका उनी अहिले भने सोही जमिनमा भविष्य देख्न थालेका छन्। 2 वर्ष अघि भारतको राजस्थान भ्रमण गरेका उनले बालुवामा पनि खेती गरेर मनज्ञ आम्दानी गर्न सकिने रहेछ भन्ने ज्ञान लिए। अहिले 2 बिघा जमिनमा उनले लगाएको सुन कागती खेती प्रशंसा गर्न योग्य छ। उनलाई गाउँपालिकाले होस्टेमा हैसे गरिदिएको छ। हामी चाहिँ सिकै छ लगानी गरेपछि पछि पाउँला भनेर अब चाहिँ अब अलिकति हाम्रो जग्गा भूमि आयो। किनभने यो 20 महिना 21 महिनाको हाराहारी मैले 1.5 लाख जति मैले बेचिसकेँ। असगर अहिले यो गाउँकै उदाहरण किसान बनेका छन्। उनको सिको गर्दै कागती खेती गर्ने किसानको सङ्ख्या बढ्दो छ। 10 वर्ष विदेशमा कष्टकर जीवन बिताएर घर फर्किएका शाहबुद्दिन हकलाई फेरि विदेश जान मन छैन। कागती खेतीमा उत्पादन र आम्दानी राम्रो देखेपछि थप विस्तार गर्ने योजना बनाएका छन्। एक साल डेढ़ साल में अलग ये राम्रो फल दिँदैन तो हाम्रो अहिले 2 साल हुन्छ 2 साल पुगेको पुगेर अहिले त्यो फल धेरै राम्रो आएको छ। अहिले म हेरे भोलि आस्ते पनि गाएको थियो हिजो पनि गाएको खेतमा धेरै राम्रो फल आएको छ। त्यसपालि फल हुन्छ राम्रो हुन्छ। त्यो बिरुवा पनि तयार गर्नुपर्छ। एउटा बिरुवामा 10वटा 15वटा बिरुवा पनि तयार हुन्छ। त्यो हेरेर धेरै अहिले खुश छु। कोशी गाउँपालिका र प्रधानमन्त्री कृषि आधुनिकीकरणले कागती खेतीका लागि कृषकलाई बिरुवा खरिद घेराबारा बिसादीमा समेत सहयोग गरेको छ भने बेला बेला प्राविधिक पठाइदिएर सहयोग गर्दै आएको छ। 4 बिघाबाट सुरु भएको कागती खेती अहिले 22 बिघामा विस्तार भएको छ। आबद्ध किसानको संख्या पनि 5 पुगेको छ। गाउँपालिकाले के छ भने नि यो वर्ष हाम्रो कागती गरेर यसो बाजो बालुवामा हेरायौँ। अब बिस्तारै ड्रैगन फ्रुटको पनि योजना हामी बनाएको छौँ र अनि किसानहरूको अरूतिर पनि हेर्नु पर्यो क्या। जस्तै अब कागती हेरेर त भएन। कोशी पीडित यी किसान हिम्मत गरे सबै कुरा सम्भव छ भन्ने उदाहरण बनेका छन्। क्षतिपूर्ति र उचित वासस्थानका लागि अझै आन्दोलनमा रहेका उनीहरू त्यसलाई पनि निरन्तरता दिँदै जीविकोपार्जनका लागि बालुवामा सुन फलाउन लागेका हुन्, जसमा स्थानीय सरकारको साथ सहयोग प्रशंसनीय छ। प्रकाश तिमल सिन्हा, ग्यालेक्सी फोके, सुनसरी। बागमती प्रदेश सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि पशुपन्छी तथा मत्स्य क्षेत्रको रूपान्तरणका लागि 51 बुँदे मार्गचित्र सार्वजनिक गरेको छ। मन्त्रालयले आत्मनिर्भर कृषि समृद्ध प्रदेशको अवधारणा सहित कृषि क्षेत्रको रूपान्तरणका लागि 51 बुँदे मार्गचित्र अघि सारेको हो। मार्गचित्रमा प्रदेश कृषि विकास ऐन, प्रदेश दुग्ध प्रवर्धन नीति, स्वस्थ माटो, कृषि उत्पादनको बाटो, प्रदेशको शान, मौलिक कृषि हाम्रो पहिचान, प्रविधि सँगसँगै प्राविधिक लगायतका अवधारणा अघि सारिएको छ। रासायनिक मलको अभावलाई परिपूर्ति गर्न प्राङ्गारिक मलको उद्योग स्थापना गर्न प्रोत्साहन गरिनु साथै प्राङ्गारिक मलको प्रयोगमा थप सहुलियत प्रदान गरिन्छ। रासायनिक मलको मागको चापलाई कम गर्न प्राङ्गारिक मल खरिद बिक्रीको व्यवस्था गरिनेछ। यस्तै मन्त्रालयले पोल्ट्री क्षेत्रको विकासका लागि प्रदेश पोल्ट्री विकास बोर्ड स्थापना गर्ने जनाएको छ। तर यसअघिका विकास बोर्डमा कार्यकर्ता भर्ती गरेको आरोप सरकारलाई लाग्दै आएको छ। विकास बोर्डको औचित्यमाथि नै प्रश्न उठिरहेको बेला थप पोल्ट्री विकास बोर्ड गठन हुन लागेको हो। एउटा राजनीतिक नेता खराब पर्यो भने 5 वर्षमा तपाईहरुले फेर्न पाउनुहुन्छ। एउटा खराब कर्मचारी पर्यो भने 20 वर्षसम्म 25 वर्षसम्म तपाईले छुन खान सक्नुहुन्न स्थायीले। त्यसकारण यो देश बनाउने हुने चाहिँ कर्मचारी साथीहरुले हो। तपाईहरु एकदम तपाईहरुले कमजोरीको कुरा गर्नुहुन्छ भने म राजनीतिक मैले हामी होइन स्थायी सरकार उहाँहरु हामीले त यसरी जानुपर्छ भनेर एउटा गाइडलाइन गर्ने हो। त्यो कुरालाई कार्यान्वयन गर्नको निम्ति उहाँहरुको सकारात्मक सहयोग चाहिन्छ। बागमती प्रदेशमा यसअघि नै प्रदेश सहकारी बोर्ड र प्रदेश दुग्ध विकास बोर्ड स्थापना भइसकेका छन्। मार्गचित्रमा उत्पादन तथा उत्पादकत्व वृद्धि र बजारीकरण, अनुसन्धान तथा प्रविधि विस्तार, सुशासन प्रवर्धन, अनुगमन र मूल्याङ्कन लगायतका कार्यक्रम समावेश गरिएको छ। गुणस्तरहीन बिउका कारण उत्पादनमा ह्रास आउन थालेपछि बागमती प्रदेश सरकारले बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र सञ्चालनमा ल्याएको छ। बालीमा फसल नलाग्ने र विभिन्न रोग देखा पर्नुमा गुणस्तरहीन बिउ बिजन पनि मुख्य कारण रहेको भन्दै प्रदेश सरकारले नियन्त्रण केन्द्र सञ्चालनमा ल्याएको हो। हेटौडा औद्योगिक क्षेत्रभित्रको बिउ बिजन प्रयोगशाला भवनमा प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र स्थापना गरिएको छ। केन्द्रले विदेशबाट आयात गरिएको बिउ बिजनको समेत गुणस्तर मापन गर्ने र वातावरणीय अनुकूलता अनुसार उक्त बाली लगाउँदा हुने प्रभावका बारेमा समेत अनुसन्धान तथा सुझाव दिनेछ। प्रदेश बिउ बिजन व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव शरण कुमार पाण्डेले प्रदेशलाई बिउ बिजनमा आत्मनिर्भर बनाउन बिउ उत्पादन कार्यक्रम सञ्चालन गर्ने जानकारी दिए। पर्वत गोदामका प्रकाश नेपाली 18 वर्षको उमेरमा खाडी मुलुक छिरे। विदेशमा गएपछि सजिलै पैसा कमाइन्छ भन्ने भ्रम उनमा थियो। 6 वर्षको विदेश बसाइमा सहजै पैसा कमाउन सकिने भ्रमबाट निस्केर देश फर्केको पनि 15 वर्ष भइसक्यो। बच्चैदेखि चित्र कोर्न, माटोको मूर्ति बनाउन र ढुङ्गा कुरेर विभिन्न कलाकृति निर्माण गर्न सिपालु उनले आफूमा भएको खुबीलाई चिने र त्यसलाई पछ्याए। अहिले उनको कला गाउँदेखि सहरसम्म छाइरहेको छ। केही गर्छु भनेर नेपाल फर्किएका उनलाई झट्टै काम मिल्न मुस्किल थियो। केही वर्ष काम खोज्दैमा बित्यो। आफूमा भएको कलाले अवसर नपाउँदा थोरै निराश भएका उनले बिस्तारै काम पाउन सुरु गरे। सबैको विश्वास जित्दै गए। अहिले पर्वतमा मात्र नभएर उनले कुदेका कलाकृतिले बागलुङ, म्याग्दी, पोखरा, काठमाडौँ लगायतका सहरमा बलियो उपस्थिति जनाइसकेको छ। पहिला सुरुमा चाहिँ म पहिला काम खोज्दै हिँड्थेँ। अनि त्यो एउटा जुन यो बडगाउँको यो के अरे सावित्र म्याडमको घरमा जुन टेलिकम भन्दा तलतिर खाने त्यहाँ एउटा ड्राइगन र बाघ लडेको बनाएँ। त्यो बनाएपछि अनि धेरै चर्चित भयो त्यो। त्यो बनाउँदाखेरि त्यहाँबाट चाहिँ मेरो घरमा डेकोरेसनको एउटा फेसनै मोडलले चलेपछि त्यहाँबाट मेरो माग बढेको। नेपालीले मेहनत अनुसारको पारिश्रमिक पाउन सकिरहेका छैनन्। उनको काम गर्ने निश्चित समय छैन। मूर्तिलाई आकार दिन मध्यरातसम्म पनि उनका औला सल्बलाइरहेका हुन्छन्। कलालाई गहिरिएर स्पर्श गरेका नेपाली आउँदो पुस्तालाई आफूले जानेको सिप बाँड्न चाहन्छन्। युवाहरूले यसो मन इच्छा दिएर यसलाई चाहिँ एकदम निरन्तरता कोसिस गर्ने, टाइम मिलाएर होइन, सिक्ने हो भने त म त सिकाउने एकदम इच्छुक छु। किनभने यो त हाम्रो नेपालको मेन गहना नै हो नि त, होइन? कला संस्कृतिहरूको त गहना हो। त्यही सिकिदिएर अनि आफ्नो होइन नयाँ नयाँ संरचना गर्न सकेर अब देशको अब ठाउँ ठाउँमा अब पर्यटक स्थलहरू, ठाउँहरू, आकर्षण ठाउँहरू बनाउन सक्यो भने त भोलि भविष्य समयमा राम्रो हो नि त। गरिबी र बेरोजगारीको दबावका बीच आफूमा भएको क्षमता र दक्षतालाई बेलामै पहिचान गर्न नभ्याउँदा धेरै नेपालीको प्रतिभा गुमनाम हुने गरेको छ। विदेशको सपना बोकेर साउदी हानिएका प्रकाश नेपालीले 6 वर्षपछि देश फर्कने हिम्मत जुटाए। आफ्नै परिवारसँग बसेर बाँकी भविष्य सुन्दर बनाउने सपना देख्न थाले। अहिले उनकी श्रीमती र आमा साथमा छन्। छोराको प्रतिभालाई सबैले मन पराइदिएकोमा उनीहरू पनि दङ्ग छन्। ग्यालेक्सी फोकेका लागि पर्वतबाट सुमनजङ थापाको रिपोर्ट। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। भेरी अस्पतालको क्वार्टरमा आगो बालेर सुतेका एकै परिवारका 4 जनाको मृत्यु, निसासिएर मृत्यु भएको चिकित्सकको अनुमान। आज पनि उच्च पहाडी र हिमाली भेगमा हिमपात, पश्चिमी न्यून चापीय वायुको प्रभाव भोलिसम्म कायम रहने, देशभर चिसो बढ्यो। मुगु सदरमुकाम गमगढी बजारको ढलका कारण इम गाउँ पहिरोको जोखिममा, विकासका नाममा विपत्ति निम्त्याउने काम भएको स्थानीयको गुनासो। र सप्तकोशीले बगाएर बगरमा परिणत जग्गामा किसानले फलाए सुन कागती, मेहनत गरे बालुवामै पनि खेती गर्न सकिन्छ भन्ने प्रमाणित। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।